एभ्रिवान, हामी चाहिँ ग्रेड 11 को बिजनेस म्याथमेटिक्सको जुन न्यू सिलेबस अन्तर्गत बुक बनाइएको छ अथवा सिडिसीले अप्रुभ गरेको छ त्यो अनुसार चाहिँ हामीले यहाँनिर तपाईँहरूको लागि प्रत्येक च्याप्टरको भिडियोजहरू बनाइरहेका छौँ र आज पनि त्यस्तै महत्त्वपूर्ण भिडियो हामी लिएर आएको छौँ र यो भिडियो हेर्नुभन्दा अगाडि तपाईँले अगाडिको भिडियोजहरू हेर्नुभएको छैन भने तपाईँलाई अप्ठ्यारो हुनसक्छ। त्यही भएर अगाडिको भिडियोजहरू हेरेर आउनु होला। आज चाहिँ हामीले युनिट 1 अल्जेब्राको च्याप्टर 2 जुन लिनियर इक्वेसन्स छ यसको पार्ट 3 लिएर आएको छौँ, जसको अन्तर्गतको टपिकहरू यहाँ दुईटा क्वेसन तपाईँले देख्न सक्नुहुन्छ। यसलाई म तीनवटा एकैछिनमा बनाउँछु। हामीले पढ्नुपर्ने भनेको के छ त, कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसको बारेमा बुझ्न जरुरी छ। अत्यन्तै महत्त्वपूर्ण टपिक छ र यहाँबाट क्वेसन पर्न पनि सक्छ। अलिकति ग्राफिकल्ली गर्नुपर्ने हुन्छ, ग्राफ बनाउनु पर्ने हुन्छ यसमा, है त। सुरुमा बुझौँ कन्ज्युमर सरप्लस भनेको के हो, प्रोड्युसर सरप्लस भनेको के हो। यो कन्ज्युमर सरप्लस प्रोड्युसर सरप्लस भनेको क्याससँग रिलेटेड छ, पैसासँग रिलेटेड छ। अब कन्ज्युमर सरप्लसलाई एउटा सानो एक्जाम्पलले बुझौँ। जस्तै तपाईँ बजार जानुभयो, तपाईँले बजारमा गएर सोच्नुभयो आज चाहिँ 1 केजी आलु लिएर आउनुपर्ने छ। 1 केजी आलुको दाम चाहिँ अब सायद मम्मीले दिनुभयो, ल 100 रुपियाँ केजी होला, जा लिएर आइज 1 केजी आलु भन्नुभएको छ। अब के भएछ, बजार जानुभयो तपाईँले, सबैभन्दा राम्रो आलु हेर्नुभयो, छान्नुभयो, 1 केजी दिनुभयो त्यहाँनिर जोख्नको लागि। उसले जोख्यो। अब तपाईँले 100 रुपियाँ दिनुभयो। 100 रुपियाँ दिएपछि के गर्नुभएछ, जान लाग्नुभएछ, ए भाइ कता 20 रुपियाँ लाने होइन भन्दाखेरि 20 रुपियाँ तपाईँलाई फिर्ता आएछ। 20 रुपियाँ फिर्ता आयो। तपाईँले त 100 रुपियाँ भनेर सोच्नु भएको थियो, भरे त 80 रुपियाँ केजी रहेछ भने चाहिँ तपाईँलाई 20 रुपियाँ फाइदा भयो कि भएन? भयो नि। कन्ज्युमरले सोचेको भन्दा पनि के भयो त, कम दाममा तपाईँलाई आएको छ। हो, त्यसलाई के भनिन्छ, कन्ज्युमर सरप्लस। जसले किनिरहेको छ उसलाई फाइदा भयो। त्यसकै अपोजिटमा के आउन जान्छ, प्रोड्युसर सरप्लस आउन जान्छ। प्रोड्युसर सरप्लसमा के हुन्छ त भन्दाखेरि, सपोज कोही प्रोड्युसरले चाहिँ के भनिरहेको हुन्छ भने, म चाहिँ सपोज 80 रुपियाँमा कुनै कुरा दिन सक्छु भनेर उसले चाहिँ कुनै आइटम बनायो। तर बजारमा त्यसको भाउ कति रहेछ त, 100 रुपियाँ रहेछ अरे क्या। उसले 80 रुपियाँमा दिन्छु भनिरहेछ, बजारमा भाउ कति रहेछ, 100 रुपियाँ रहेछ। उसले के दिमाग लगाएछ, होइन म यसलाई 100 रुपियाँमै दिन्छु भनेछ। भनेपछि उसले 100 रुपियाँ दियो। भनेपछि उसले सोचेको भन्दा पनि उसलाई 20 रुपियाँ नाफा भयो कि भएन, एक्स्ट्रा भयो नि। हो, यसलाई नै हामी के भन्छौँ त, प्रोड्युसर सरप्लस भनेर भन्छौँ। र यसकै इर्दगिर्दमा हामीले 2-3वटा हिसाब यहाँनिर गर्न गइरहेको छौँ। हेरौँ है त कसरी यो हिसाबहरू गर्न सकिन्छ। पहिलो क्वेसनलाई तपाईँले हेर्नुहोस् है त, यसलाई हामी मजाले बुझेर काम गर्छौँ, टेन्सन नलिनु, एकदम राम्ररी बुझ्छौँ है त। क्वेसनले के भनेको छ भने, इफ द डिमान्ड फङ्सन इज पी इक्वल्स टु 30 - 2q। र अर्को कुरा भनेको चाहिँ जेनरली कन्ज्युमर सरप्लस भनेको डिमान्ड फङ्सनसँग जोडिएको हुन्छ। कन्ज्युमर सरप्लस भनेको डिमान्ड फङ्सनसँग जोडिएको हुन्छ र प्रोड्युसर सरप्लस भनेको चाहिँ सप्लाई फङ्सनसँग जोडिएको हुन्छ, है त। यो कुरा क्लियर भयो? ओके। 1 नम्बर क्वेसनमा हेरौँ है त। 1 नम्बरको क्वेसनको सोलुसन के दिएको छ, डिमान्ड फङ्सन दिएको छ। यहाँनिर मैले के लेखेँ, गिभन डिमान्ड फङ्सन। हामीलाई डिमान्ड फङ्सन यहाँनिर के दिएको छ त हेर्नुहोस् त, p इक्वल्स टु 30 - 2q भनेर दिएको छ। 30 - 2q भनेर दिएको छ। यसलाई मैले 1 माने, वेयर p एन्ड q डिनोट प्राइस एन्ड QTY ल्याएको छ क्वान्टिटी हो, है त, रेस्पेक्टिभली। क्यालकुलेट कन्ज्युमर सरप्लस व्हेन प्राइस इज 6 क्वान्टिटी इज 10 भनिरहेको छ। अब सुरुमा यहाँनिर तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ त भने, सुरुमा त एउटा भ्यालु चाहियो। जेनरली हामीले यहाँनिर सबैभन्दा सुरुमा सपोज वेन q इक्वल्स टु 0, अब यो दुइटैमा चाहिन्छ। वेन q इक्वल्स टु 0 p को भ्यालु कति हुन्छ, 30 हुन जान्छ। अब पहिलो क्वेसनमा हेरौँ, जब p को भ्यालु 6 छ, p को भ्यालु 6 हुँदाखेरि 6 इक्वल्स टु 30 - 2q छ। और यो भनेको q भनेको कति हुन्छ, 30 - 6/2 भनेको यहाँनिर 24/2 भनेको 12 आउनु हो। भनेपछि जब p को भ्यालु 6 हुन्छ, q को भ्यालु 12 हुन्छ। अब हामीलाई चाहिन्छ के, हामीलाई चाहिन्छ एउटा ग्राफ। अब ग्राफ बनाउनु पर्यो, ठ्याक्कै एक्ज्याक्ट ग्राफ हुनुपर्छ भन्ने छैन, तर यसलाई रिप्रेजेन्टेसन गर्न सक्ने खालको ग्राफ चाहिँ हुनुपर्छ, है त। किनभने एउटा स्ट्रेट लाइन त तपाईँले बनाउनु पर्छ। अब यहाँनिर तपाईँले बुझिसक्नुभयो होला, यहाँनिर दुईटा ग्राफ आउँछ भनेर। यतापट्टि मैले p भनेर मानिदिएँ, यतापट्टि मैले q भनेर मानिदिएँ। q को भ्यालु 0 हुँदा p को भ्यालु 30। ओके, यहाँनिर मैले राखिदिएँ 0,30 भनेर राखिदिएँ। अर्को के छ, p को भ्यालु 6 हुँदा q को भ्यालु 12 हुन्छ।
p को भ्यालु अथवा q को भ्यालु 12, सपोज यहाँ 12 छ र यहाँनिर 6 छ, यहाँनिर चाहिँ 6,12 हुन्छ। अब यो लाइनलाई तपाईँले जोडेर बनाइदिनुहुन्छ, यहाँनिर यसरी जोडेर तपाईँले बनाइदिनु भयो, यो भयो, यो कति छ त तपाईँको यहाँनिर 12,6 भनेर छ। अब जेनरली तपाईँले जब यसरी लाइन कोर्नुहुन्छ, यहाँनिर यसरी लाइन कोर्नु भयो, यो भ्यालु भनेको कति हुन्छ, यो पोइन्ट जुन छ यो पोइन्ट भनेको q इक्वल्स टु 12 हो। अर्को तरिकाले हेर्दाखेरि यति भ्यालु भनेको कति हुन्छ, 12 हुन्छ। यदि हामीले कोअर्डिनेटको हिसाबले हेर्ने हो भने यति भ्यालु 12 हुन्छ। अब अर्को काम तपाईँले के गर्नुहुन्छ भने यहाँनिर अर्को लाइन तान्दिने यसरी है, यो बुझ्नु है, यहाँनिर यो पोइन्ट जुन पोइन्टमा हामीले भेट्न सोधेको छ नि यो पोइन्टमा तान्दिनु हो। अब यसको भ्यालु कति हुन्छ त, यसको भ्यालु तपाईँको कति हुन जान्छ त, यो भनेको तपाईँको 0,6 हुन जान्छ। एक तरिकाले हेर्दाखेरि सपोज अब यसलाई नाम दिउँ, यो A भयो, यो B भयो, यो C भयो, यो D हुन गयो, ABCD हुन गयो। अब तपाईँले के भेट्न खोजिराख्नु भएको छ त, कन्ज्युमर सरप्लस। र कन्ज्युमर सरप्लस भनेको यो भ्यालु छ नि यति भ्यालु हो, यसको एरिया नै के हुन जान्छ त, कन्ज्युमर सरप्लस हुन जान्छ। अब यसको एरिया भेट्नको लागि के भेट्नु पर्यो, इन ट्रायंगल एडीसी, ट्रायंगल एडीसी मा यसको एरिया भेट्नको लागि एरिया भनेको के हुन्छ, 1/2 इन्टु बेस इन्टु हाइट। यसको बेस अब कुनै माने हुन्छ, यसको बेस मैले सीडी माने, यसको हाइट मैले के माने, एडी भनेर माने हैन, यो भनेर माने। सुरुमा एडी भेट्नु पर्यो, एडी भनेको के हुन्छ, एडी भनेको सपोज यो पोइन्टलाई मैले ओ भनेर मान्दे, एडी भनेको तपाईले एओ माइनस डिओ गर्न सक्नुहुन्छ हैन, यो एज अ होल एओ माइनस डिओ, एओ माइनस डिओ गर्नु भने आउँछ। अब हेर्नुस् त यो एओ को भ्यालु कति छ, एओ को भ्यालु कति छ, 30 छ, माइनस डिओ को भ्यालु कति छ, 6 छ, यो भ्यालु कति आउन गयो, 24 आउन गयो। यति कुरा क्लियर छ। यो पोइन्ट ओ छ, मैले यसलाई ई मान्दे है त। अब अर्को भ्यालु भेट्नु पर्यो डीसी। अब यहाँनिर ओई छ, डीसी भेट्नु पर्यो हैन, यहाँनिर यसरी लेख्नुस्, डीसी इक्वल्स टु, यहाँनिर के लेख्न सकिन्छ, डीसी भनेको त ओई सँग इक्वल हुन्छ नि त, यो ओई को भ्यालु र यो डीसी को भ्यालु इक्वल हुन्छ। यो भनेको ओई इक्वल्स टु कति छ, 12 हुन गयो कि गएन, गयो। अब यहाँनिर हामीले के भेट्नु पर्यो, डीसी इक्वल्स टु ओई इक्वल्स टु यहाँ 12 छ। अब देयरफोर यहाँनिर कन्ज्युमर सरप्लस भनेको के हुन जान्छ, 1/2 इन्टु एडी इन्टु डीसी हुन जान्छ। यो भनेको 1/2 इन्टु 24 इन्टु 12, यो भनेको कति आउँछ, रुपीज 144। ठीक छ, यो भनेको रुपीज कति आउन गयो त, 144। यो पहिलो भ्यालु भेट्नुको है त। यति कुरा नै हो, मेन कुरा यति भेट्नु पर्यो। ठीक छ, यो कुरा भेट्यो। अब दोस्रो के भेटेको छ, क्यू को भ्यालु दिएको छ नि यहाँ, क्यू इक्वल्स टु 10 हुँदाखेरि, क्यू इक्वल्स टु 10 हुँदाखेरि कति हुन्छ होला, पी इक्वल्स टु 30 माइनस 2 इन्टु 10 भनेको यहाँ कति आउन गयो त, 10 आउन गयो। फेरि यसको पनि तपाईले एउटा ग्राफ बनाउनु पर्यो है, प्रत्येकको ग्राफ बनाउँदै जानुपर्ने हुन्छ तपाईले। ल हेरौँ है त, यहाँनिर म तपाईहरुलाई ग्राफ बनाउँदैछु। ल हेरौँ, यतापट्टि एउटा ग्राफ आयो, ल यसरी है त, यतापट्टि पी छ र यतापट्टि क्यू छ। ओके, यति भ्यालु भेट्यो। अब सुरुमा यहाँनिर मैले राखिदिए 0,30 भनेर राखिदिए। अर्को पोइन्ट यहाँ कति छ त, 10,10 भनेर छ। ओके, ल 10,10 मैले यहाँनिर राखिदिए है त, 10,10। एक्ज्याक्ट ग्राफ हुनुपर्छ भन्ने छैन, एक्ज्याक्ट ग्राफ चाहिँदैन हामीलाई, बट एउटा टेन्टेटिभ हिसाबमा राख्ने। अब अर्को के गर्नु पर्यो, यहाँबाट एउटा सिधा लाइन तपाईले तलतिर तान्नु भयो, यहाँबाट एउटा सिधा लाइन तपाईले तलतिर तान्नु भयो है त, यहाँनिर आउन गयो। त्यसपछि यही पोइन्टबाट यतातिर, यही पोइन्टबाट यतातिर तपाईले तान्नु भयो है, तपाईले यहाँनिर एउटा लाइन यसरी तान्नु भयो। ओके, अब यसलाई मैले ए भन्ने नाम दिए, यसलाई मैले बी भन्ने नाम दिए, यसलाई सी भन्ने नाम दिए, यसलाई डी भन्ने नाम दिए र यो ओ भयो, यो चाहिँ ई हुन गयो। अब यो बी भन्ने कोअर्डिनेट कति छ त, 10,10 छ भनेपछि अगाडिकै जस्तो गरेर यति डिस्टेन्स भनेको कति हुन गयो, 10 हुन गयो र यो कोअर्डिनेट भनेको कति छ, 0,10 छ। अब यहाँनिर पनि एरिया भेट्नु पर्यो। अब इन ट्रायंगल एबी हेर्नुस्,
इन ट्रायंगल एबिई यहाँनिर तपाईँले सुरुमा एई को भ्यालु निकाल्नु पर्यो किनभने यो भ्यालु क्याल्कुलेट गर्नुपर्ने छ तपाईँले। अब एई भनेको के हुन जान्छ, एई भनेको एओ माइनस इओ हुन्छ। एओ भनेको कति छ 30 माइनस इओ भनेको कति छ 10, यो भनेको कति आउन गयो 20 आउन गयो। अब अर्को भ्यालु कति छ त, इबी क्याल्कुलेट अथवा बिई क्याल्कुलेट गर्नु पर्यो। बिई भनेको कति हुन्छ, ओई सँग इक्वल हुन्छ, यो भनेको 10 आउन गयो। अब सिम्पली तपाईँले के गर्न सक्नुहुन्छ, यहाँनिर कन्ज्युमर सरप्लस भनेको 1/2 इन्टु यहाँनिर एई इन्टु बिई गर्न सक्नुहुन्छ। यो भनेको 1/2 इन्टु 20 इन्टु 10 भनेको कति आउँछ 100, यो भनेको रुपिस 100 आउन गयो। यसरी तपाईँले कन्ज्युमर सरप्लस निकाल्न सक्नुहुन्छ। एकदम क्लियर छ होला, हिसाब हेर्नुहोस् एकदम मजाले एकदम क्लियरली हामीले यहाँनिर हिसाब गरिसकेका छौँ। यो तपाईँले सार्नु होला, एकचोटि सार्नुहोस्, तपाईँले ठ्याक्कै क्लिक गर्नुहोस्, क्लिक गरेर यसलाई सार्नु है त। ओके ल म यो मेटाइदिन्छु, तपाईँले लेखिसक्नु भयो होला। अब यही क्वेसनमा म तपाईँलाई अर्को कुरा बुझाइदिन्छु है त। यही क्वेसनमा म थोरै चेन्ज गरेर अलिकति परिवर्तन गरेर हुन्छ। अब नेक्स्ट क्वेसन थोरै डिफ्रेन्ट भएको कारण म यसमै गरिदिन्छु, एउटा गरिदिन्छु, दोस्रो तपाईँले गर्नु होला है त। अब यो क्वेसन जेनरली बुकहरूमा त छैन। सपोज यहाँनिर डिमान्ड फङ्सनको साटो सपोज गरौँ मैले एउटा सप्लाई फङ्सन मान्दिएँ है। अब यहाँनिर म एउटा सप्लाई फङ्सनको काम गरिदिन्छु। सपोज गिभन सप्लाई फङ्सन भनेर छ, गिभन सप्लाई फङ्सन भनेको तपाईँलाई कति दिएको छ, यहाँनिर p = 30 + 2q भनेर दिएको छ अरे है त। 30 + 2q भनेर दिएको छ। अब तपाईँले के भेट्नु पर्ने छ, क्याल्कुलेट प्रोड्युसर सरप्लस है। याद गर्नुहोस्, अब तपाईँले सप्लाई फङ्सन दिइसकेको छ, मैले जस्ट मानिदिएँ हो कसरी गर्ने भनेर। अब तपाईँले के भेट्नु पर्ने छ, प्रोड्युसर सरप्लस एट प्राइस 6 भनेर निकाल्नु पर्ने छ अरे। प्राइस 6 मा अलिकति गाह्रो होला है, प्राइस 6 मा थोरै गाह्रो हुन सक्छ तपाईहरुलाई। ओके क्वान्टिटी 10 मा निकालौँ नि त है, क्वान्टिटी 10 मा निकालौँ। अब फंक्सन अलिकति बेग्लै छ त्यही भएर गाह्रो हुन सक्छ। क्वान्टिटी 10 मा यसमा हामी चाहिँ प्रोड्युसर सरप्लस निकाल्नु। ओके सुरुमा के गर्नु पर्यो त, प्रोड्युसर सरप्लस को लागि when q = 0, q 0 हुँदा p को भ्यालु 30 हुन्छ। अब क्वान्टिटी 10 दिएको छ, अब के दिएको छ, क्वान्टिटी को भ्यालु यहाँनेर क्वान्टिटी को भ्यालु 10 दिएको छ भने p को भ्यालु कति हुन्छ, 30 + 2 × 10 भनेको कति हुन जान्छ, 50 हुन जान्छ। ठीक छ। अब यसको ग्राफ बनाउने हेर्नुस् है त, यो मैले बुझाउनको लागि तपाईहरुलाई गरिरहेको छु यहाँ। सपोज यहाँनेर मैले एउटा ग्राफ बनाए यसरी है, अनि त्यसपछि यो यतापट्टि एउटा अर्को लाइन आउन गयो। यहाँनेर मेरो के छ त, q छ, यतापट्टि मेरो p छ। अब फर्स्ट भ्यालु के छ, 0,30 ल 0,30 लाई मैले यहाँनेर लेख्थे है त। यो भनेको चाहिँ मेरो कति छ, 0,30 भनेर छ। नेक्स्ट पोइन्ट भनेको कति छ, 10,50 भनेर छ। सपोज यहाँनेर 10 हुन गयो, यतापट्टि सपोज मेरो 50 यहाँनेर आउन गयो अरे। यो भनेको चाहिँ 10,50 छ। अब यसलाई जोड्ने यसरी, सुरुमा यसलाई यसरी जोड्ने, यो भनेको मेरो के छ, 10,50 भनेर छ है। अब यहाँबाट यसरी सट्ट लाइन तान्ने अनि यतापट्टि पनि एउटा लाइन तान्ने। अब यो लाइन अलिकति एक्सटेन्ड गर्दाखेरि अझै राम्रो देखिन्छ, यति भयो। अब भ्यालुहरु लेख्न सक्नुहुन्छ, यसलाई a भनौं, यसलाई b भनौं, यसलाई c भनौं, यो o भनौं। त्यसपछि यतापट्टि पनि एउटा लाइन तानौं, सजिलो हुन्छ। यतापट्टि पनि एउटा लाइन तानौं, यसलाई e मानौं, यसलाई f भनेर मानौं। अब यो f पोइन्ट को भ्यालु कति छ, यो भनेको त 10,0 हुन्छ, 10,0 हुन्छ। यो भनेको यति कति आउँछ त, यो भ्यालु तपाईको 10 आउँछ। त्यसैगरी यो पोइन्ट 0,30 हो है, यो b भनेको कति आउँछ त, 0,50 आउन जान्छ हैन त, 0,50 आउन जान्छ। अब तपाईको प्रोड्युसर सरप्लस भनेको यसको एरिया, यो एरिया भनेको चाहिँ तपाईको के हुन जान्छ, प्रोड्युसर सरप्लस हुन जान्छ। अब प्रोड्युसर सरप्लस को लागि इन ट्रायंगल एबीसी भनेर भनौं, के भेट्नु पर्यो, सुरुमा बीसी निकालौं। बीसी भनेको के हुन्छ त, BO - CO हुन्छ। BO को भ्यालु 50, CO को भ्यालु 30 भनेको चाहिँ 20 आयो। त्यसैगरी अर्को भ्यालु के निकाल्नु पर्यो त, AB निकाल्नु पर्यो है, AB निकाल्नु पर्यो। AB भनेको यो AB हुन्छ, यो CE सँग इक्वल हुन्छ।
एबी इक्वल्स टु सिई, यो सिई केसँग इक्वल हुन्छ, यो ओएफसँग इक्वल हुन्छ। कति छ भ्यालु? 10 छ। ठ्याक्कै निकाल्यो। अब यहाँनिर प्रोड्युसर सरप्लस भनेको के हुन जान्छ? 1/2 इन्टु बिसी इन्टु एबी हुन्छ। यो भनेको कति आउँछ? 1/2 इन्टु 20 इन्टु 10 भनेको कति आउन गयो? ₹100 आउन गयो। भने प्रोड्युसर सरप्लस भनेको कति रहेछ? ₹100 रहेछ। यसरी तपाईँले निकाल्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 2 मा जानुस् है त। यो मैले जस्ट तपाईहरुलाई सप्लाई फंक्सनबाट कसरी प्रोड्युसर सरप्लस आउँछ भनेर मैले बुझाउने कोसिस मात्रै गरेको है त। ल यो क्वेसन चाहिँ छैन, त्यही पनि अब दोस्रो क्वेसन गर्न तपाईलाई सजिलो हुन्छ। यो तपाईले सारिहाल्नु होला, मैले मेटाइदिए है त। ल अब तपाईहरु जानुस् क्वेसन नम्बर 2 मा, जहाँनेर सबै कुराहरु एकै ठाउँमा जोडिएर लेखिया छ है त। एकै ठाउँमा जोडेर यसलाई सोधिएको छ। अब दोस्रो क्वेसनले के भनेको छ भने डिमान्ड फंक्सन र सप्लाई फंक्सन दिएको छ। अब सोधेको छ फाइन्ड पीएस एन्ड सीएस अन्डर इक्विलिब्रियम कन्डिसन भनेको छ। इक्विलिब्रियम भनेको ब्रेक इभन पोइन्ट जस्तो भन्न खोजेको। अब यहाँनेर लेखौं गिभन डिमान्ड फंक्सन। अब सुरुमा यहाँनेर एउटा डिमान्ड फंक्सन यहाँनेर दिएको छ। डिमान्ड फंक्सन कति छ? p इक्वल्स टु 8 माइनस 2q छ। यसलाई 1 भनेर मानिदिए। त्यसैगरी सप्लाई फंक्सन कति दिएको छ? सप्लाई फंक्सन भनेको कति दिएको छ? यहाँनेर p इक्वल्स टु 2q भनेर दिएको छ। यसलाई 2 भनेर मानौं। अब इक्विलिब्रियम कन्डिसनमा पीएस र सीएस भेट्नु पर्यो। अब यहाँनेर एट इक्विलिब्रियम कन्डिसन के हुन जान्छ त? यो दुईटा एक अर्कासँग इक्वल हुन्छ भन्न खोजेको। सपोज यो पीडी भएको भए पीएस भएको भए के हुन्थ्यो? पीडी इक्वल्स टु पीएस इक्वल्स टु पी हुन जान्छ है। यो लेख्न खोजेको भनेपछि 8 माइनस 2q इक्वल्स टु 2q। यो भनेको 4q इक्वल्स टु 8, देयरफोर q को भ्यालु 2 भयो। अब 2 लाई चाहिँ कुनै एउटा भ्यालुमा पुट गर्यो भने के आउँछ त? p को भ्यालु 0 आउन जान्छ है त। p को भ्यालु अथवा p को भ्यालु कति आउँछ होला? पुटिङ q इक्वल्स टु 2 इन 1 कति आउन जान्छ? p इक्वल्स टु 8 माइनस 4 भनेको 4 आयो। यो एउटा कुरा आयो। अब फ्रम 1 जब q को भ्यालु 0 हुन्छ, p को भ्यालु 8 हुन्छ। र फ्रम 2 जब q को भ्यालु 0 हुन्छ, p को भ्यालु पनि 0 हुन्छ। अब सबै हाम्रो सेटअप भयो नि यहाँ। अब हामीले के गर्छौं त? बनाउँछौं, ग्राफ बनाउँछौं है त। ओके, ल हेरौं यहाँनेर सिम्पल ग्राफ बनाऊ। यहाँ यसरी एउटा आउन गयो, यहाँनेर अर्को यसरी मैले बनाइदिए। यतापट्टि मेरो q भयो र यतापट्टि मेरो p हुने भयो। अब सुरुमा एउटा कर्भ बनाऊ हैन, काम गर्न सजिलो हुन्छ। ल सपोज मैले चाहिँ सुरुमा डिमान्ड फंक्सनको बनाउने भए, डिमान्ड फंक्सनको जब q 0 हुन्छ, q 0 हुँदाखेरि यो 8 हुन्छ है। q 0 हुँदा यो 8 हुन्छ। सपोज 0,8। र अर्को के दिएको छ यहाँनेर? जब q 2 हुन्छ यो 4 हुन्छ, q 2 हुँदाखेरि यो 4 हुन्छ। ल सपोज यहाँनेर आयो अथवा यहाँनेर बनाइदिए मैले। ओके, यति बनाइदिए भने यहाँनेर यसरी मेरो एउटा लाइन आउन गयो है त। अब अर्को लाइन बनाऊ, त्यसपछि अनि हामी गरौँला। यो पोइन्ट यहाँ यसरी राख्दै राखौं। नेक्स्ट कुरो भनेको नेक्स्ट लाइन भनेको हाम्रो के छ? एउटा पोइन्ट छ q0 p0, एउटा पोइन्ट छ q0 p0 र अर्को पोइन्ट के छ त? 2,4 भन्ने पोइन्ट छ। अर्को पोइन्ट यही पोइन्ट हुन गएको छ। अब यसको पनि हामीले ठ्याक्कै यहाँनेर एउटा लाइन बनाइदिनु पर्यो। यहाँनेर लाइन बनाउँदाखेरि जेनरली कस्तो आयो त? ल यसरी लाइन आउन गयो है त। यसरी यहाँनेर एउटा लाइन आउन गयो। ओके, यति काम गरिसकेपछि अब हामीलाई यहाँनेर अर्को काम गरौँ। ठ्याक्कै यही तलबाट अरु भ्यालुजहरु यसरी गर्दियौं। यहाँनेर ठ्याक्कै यसरी तल यहाँनेर आउने भयो र अर्को भ्यालु यसरी यहाँनेरबाट आउने भयो। ओके, अब यहाँनेरबाट सिम्पली तपाईले के देख्न सक्नुहुन्छ? यहाँनेरबाट यो दुईटा कुराहरुबाट हेर्नुस् है त। यहाँनेर भ्यालुजहरु पनि लेख्दा हुन्छ। जस्तै यो भनेको कति हुन जान्छ? यो पोइन्टको भ्यालु है। यो पोइन्टको भ्यालु चाहिँ 2,4 हुन्छ। यो 2,4 भयो भने यो पोइन्ट भनेको कति हुन्छ? 0,4 हुन जान्छ। यो 0,0 छ। यसलाई नाम दियो। यो a भयो, यो b भयो, यो c भयो, यो d भयो,
यसलाई ई भन्ने नाम दिउँ, यति नाम दिउँ हामीले दिउँ। अब नेक्स्ट कुरा, अब कुन कुन प्रोड्युसर कुन कुन कन्ज्युमर यो हेरौँ है त। यो भ्यालु जुन छ यो कन्ज्युमर सरप्लस हो, यो कन्ज्युमर सरप्लस हो र यहाँनिर जुन यो भ्यालु छ, यो भ्यालु जुन छ यो भ्यालु भनेको के हुन्छ त प्रोड्युसर सरप्लस हुन्छ। अब यो दुईटाको एरिया त निकाल्नु पर्ने होइन र। अब हेर्नुहोस् है त, यो भ्यालु भनेको तपाईँको 2,0 छ भनेपछि यति भ्यालु तपाईँको कति छ 2 छ। अब यहाँबाट सुरुमा निकालौँ। पहिलो कुरा भनेको कन्ज्युमर सरप्लस निकाल्नु पर्यो। कन्ज्युमर सरप्लस निकाल्दा कुन ट्रायङ्गल छ, इन ट्रायङ्गल एबिई। ट्रायङ्गल एबिईमा सुरुमा एई को भ्यालु निकालौँ। एई भनेको के हुन जान्छ, यो 0,0 लाई मैले ओ मानिदिएँ, एओ माइनस इओ। एओ भनेको 8 छ, 8 माइनस 4 भनेको यहाँनिर 4 आउने भयो। त्यसै गरी अर्को बिई निकाल्नु पर्यो। बिई भनेको यहाँनिर कति हुन जान्छ, बिई इक्वल्स टु ओडी इक्वल्स टु 2 आयो भनेपछि कन्ज्युमर सरप्लस भनेको 1/2 इन्टु एई इन्टु बिई भनेको कति आयो, 1/2 इन्टु 2 इन्टु 4 भनेको ₹4 आउन गयो। यो हाम्रो कन्ज्युमर सरप्लस हो। त्यसै गरी दोस्रोमा मैले प्रोड्युसर सरप्लस निकाल्नु पर्यो। कुन चाहिँ ट्रायङ्गल छ, इन ट्रायङ्गल इबिओ है त, यो ओ पोइन्ट हो इबिओ, इन ट्रायङ्गल इबिओ। ट्रायङ्गल इबिओमा सुरुमा मैले इओ को भ्यालु निकाल्नु पर्यो। इओ को भ्यालु त दिएकै छ, इओ भनेको कति छ 4 छ। त्यसै गरी अर्को के निकाल्नु पर्यो, इबी निकाल्नु पर्यो। इबी भनेको कति छ, ओडी छ, यो भनेको कति आउन गयो 2 आउन गयो भनेपछि प्रोड्युसर सरप्लस भनेको कति आउँछ, 1/2 इन्टु इओ इन्टु इबी भनेर आउँछ। यो भनेको 1/2 इन्टु 4 इन्टु 2 इक्वल्स टु ₹4 आयो। अब फाइनली तपाईँले के लेख्न सक्नुहुन्छ भने देयरफोर कन्ज्युमर सरप्लस इज ₹4 र प्रोड्युसर सरप्लस भनेको नि कति छ ₹4 नै तपाईँको आउन गएको छ। यसरी तपाईँले निकाल्न सक्नुहुन्छ है त। हामीले यसरी 3वटा क्वेसन गऱ्यौँ, एकदम सजिलो थियो नि होइन। तपाईँले ठ्याक्कै ग्राफमा पोइन्ट गर्नु पर्यो र भ्यालु निकाल्नु पर्यो, यति नै कुरा छ। ठिक छ, आजको लागि यति नै गऱ्यौँ। यो क्वेसन राम्रोसँगले प्र्याक्टिस गर्नु होला। कुनै पनि पोइन्टमा बुझ्नु भएन भने तपाईँले कमेन्ट सेक्सनमै सर मैले यो कुरा बुझिनँ कसरी गर्ने भनेर सोध्न सक्नुहुन्छ। साथसाथै हाम्रो नम्बर छ 9849595895 9849595895। त्यो नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राममा मेसेज गरेर सर मैले यो कुरा बुझिनँ भन्न सक्नुहुन्छ। साथसाथै हाम्रो च्यानल नेपाल अनलाइन स्कुललाई तपाईँले सब्सक्राइब गर्नु होला। किन भन्दा यस्तो भिडियोजहरू आइरहेको हुन्छ, तपाईँलाई अपडेट पाइराख्नु पर्यो कि भिडियो आयो कि आएन, नयाँ भिडियो के आयो भनेर अपडेट पाउनु पर्यो नि हो। त्यसको लागि पनि तपाईँले सब्सक्राइब गर्नु र जति सक्दो धेरै साथीहरूलाई सेयर गर्नु होला, ताकि सबैले राम्रोसँगले बुझ्ने र राम्रोसँगले पढ्ने मौका पाओस् है त। ल आजको लागि यति नै। नेक्स्ट भिडियो हामी आउँछौँ नेसनल इन्कम डिटर्मिनेसन लिएर। आजको लागि यति नै। थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई।